अब आजदेखि अब हामीले नयाँ सुरु गर्ने अथवा नेक्स्ट टाइप अफ क्वेसन भनेको चाहिँ हामीले गर्ने आजको क्वेसन अथवा हामीले अरू क्वेसन भनेको योभन्दा अगाडि हामीले गरेको थियौँ हाम्रो वाल वाला क्वेसन थियो लङ्गवाल सटकल गोविन्द अथवा हाम्रो बिल्डिङ इस्टिमेट पनि थियो भने आज हामी चाहिँ गर्ने चाहिँ क्वान्टिटी इस्टिमेट र क्वान्टिटीसँग हामीले रेट पनि इस्टिमेट गर्ने गर्छौँ। यो भनेको चाहिँ हाम्रो जेनरली बेसिक सर्वेभित्र सिभिल कन्सर्नमा हाम्रो 10 मार्क्समा सोध्ने क्वेसनमा सोध्दा धेरै सेन्सिटिभिटी नसुटाउने क्वेसनहरू पनि हो यो यसमा त्यसमा चाहिँ यो क्वेसन पनि हाम्रो पर्छ। यो क्वेसन चाहिँ हामीले कसरी गर्ने अनि हामी त्योतिर जाउँ है त असुरमा चाहिँ यो क्वेसन गर्नको लागि हामीलाई चाहिँ के चाहिन्छ त हाम्रो जिल्ला दरले चाहिँ जिल्लाले चाहिँ प्रत्येक वर्ष आर्थिक वर्ष अनुसार चाहिँ उनीहरूले जिल्ला रेटहरू भइरहेको हुन्छ रेटहरू चेन्ज भए अनुसार चाहिँ उसले के गर्छ गिटीको रेट कति छ सिमेन्टको रेट कति छ छडको रेट कति छ उसले चाहिँ प्रत्येक वर्ष चाहिँ रेटहरू निर्धारण गरेको हुन्छ। धेरै जसो त्यो 3 महिनामा पनि चेन्ज भइरहेको हुन्छ भने अब खोला खोल्ने सिजनहरू छ यस्तो सिजनमा छ भने चाहिँ हाम्रो चाहिँ गिटी बाली अफर रेटहरू सस्तो हुन्छ र अरू बेला चाहिँ हाम्रो अफसेनमा जब डम्पिङ गरेको त हाम्रो क्रेसरको ल्याउनु पऱ्यो भने त्यति बेला हाम्रो महँगो हुन्छ र अहिलेको सिजन नर्मली चाहिँ हाम्रो त्यस्तो महँगो पनि भएको छैन ल ठिकै नै रेटहरू छ र यस्तो रेट भए पनि हामी चाहिँ अब यो सुन पिसिसी गर्नको लागि 1:2:4 रेसियोमा 1 मिटर क्युब हामीले पिसिसी गर्न पऱ्यो भने चाहिँ हाम्रो के कति सामग्रीलाई चाहिँ रहेछ हाम्रो टोटल पैसा चाहिँ कति लाग्दो रहेछ त सामग्री मान्छे सित्त गरेर हाम्रो हामीले त्यो इस्टिमेट गर्ने क्वेसनहरू चाहिँ अब हामीले रिलेटेड क्वेसनहरू अथवा हामीले गर्ने हामीसँग रिलेटेड क्वेसनहरू भनेको चाहिँ त्यस्तो टाइपको क्वेसनहरू हो। यो चाहिँ हाम्रो सेकेन्ड टाइपको क्वेसन हो र यसमा चाहिँ हामीले गर्दाखेरि चाहिँ जुन हाम्रो यो रेसियो दिएको हुन्छ 1:2:4 अथवा सर्टन रेसियो दिएको हुन्छ यो भनेको हाम्रो चाहिँ सिमेन्ट स्यान्ड र एग्रिगेटको रेसियो सर्टकटमा हामीले सिएसए भन्न सकिन्छ। यो रेसियोलाई चाहिँ हामीले के भन्न सकिन्छ सर्टकटमा हामीले सिएसए भन्न सकिन्छ भनेको हाम्रो सिमेन्ट स्यान्ड र एग्रिगेटको चाहिँ हाम्रो के हो त रेसियो हो। यो चाहिँ यो भन्नुको अर्थ के हो हाम्रो 1 बोरा सिमेन्टमा 2 बोरा बालुवा मिसाउँछौँ र 4 बोरा चाहिँ हामीले एग्रिगेट मिसाउँछौँ भन्नु अर्थ। यो गर्दाखेरि हामी चाहिँ यो चाहिँ हाम्रो अलिकति लङ क्वेसन दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ सानो एक लाइनको हुन्छ तर हामीले सोल्सन गर्दाखेरि चाहिँ लामो 2 पेजको 2-3 पेजको हुन्छ र कसरी गर्ने भनेर एकदम बुझाउँछ है मैले एकदम सजिलो खालको क्वेसन छ यो क्वेसन चाहिँ गर्नको लागि हेर्दाखेरि गाह्रो जस्तो भए पनि एउटा क्वेसन बुझिसकेपछि अरू क्वेसन पनि गर्नको लागि एकदम सजिलो हुन्छ यो क्वेसन चाहिँ ल सुरु गरौँ है त्यो गर्नको लागि सुरुमा यो गर्नको लागि हामीलाई के चाहिन्छ त नम्बर वानमा त स्टेप वाइज हामी जाउँ है त नम्बर वानमा हामीले निकाल्ने भनेको यसमा हामीले के निकाल्छौँ त भोल्युम अफ कङ्क्रिट निकाल्छौँ। भोल्युम अफ कङ्क्रिट भनेको हामीलाई कति दिएको अलरेडी दिएको पनि छ भोल्युम अफ कङ्क्रिट भनेर हामीलाई कति दिएको छ 1 मिटर क्युब चाहिँ क्वेसनले दिएको छ हामीलाई भोल्युम अफ कङ्क्रिट भनेर के दियो त हामीलाई भोल्युम अफ कङ्क्रिट भन्नु चाहिँ 1 मिटर क्युब चाहिँ हामीलाई भोल्युम दियो कङ्क्रिटको। अब त्यसपछि अब यो कङ्क्रिटमा चाहिँ यसमा चाहिँ हामीले के गर्नुपर्छ भने 50-55% हामीले पिसिसी कार्य गर्दाखेरि 50-55% चाहिँ हामीले के गर्नुपर्छ एक्स्ट्रा भोल्युम चाहिँ एड गर्नुपर्ने हुन्छ। हामीले 50-55% चाहिँ हामीले के गर्नु त पर ड्राई भोल्युम निकाल्नको लागि हामीले चाहिँ यो चाहिँ एड गर्नुपर्ने हुन्छ। ल यो 50-55% चाहिँ किन एड गर्ने भनेको हामीले के हो त हामीले जुन टोटल हामीले चाहिने मसला भनेको अथवा हाम्रो भोल्युम भनेको ढलाइ गरिसकेपछि हाम्रो भोल्युम भनेको आउनेको 1 मिटर क्युब हो तर हामीले किन यो 50-55% हामीले ड्राई भोल्युम एड गर्नु भनेको हामीले युज गर्ने बेलामा हामीले ढुवानी गरेर ल्याउने बेलामा के हुन्छ अलिकति खस्ने चान्सहरू अथवा लस हुने चान्सहरू अथवा हामीले गिटीहरू राम्रो आएको छ गिटीहरू धुनपर्ने हुन्छ बालुहरू धुनपर्ने हुन्छ त उनीहरूले थोरै वेस्टको लागि र हामीले ड्राई भोल्युममा कन्भर्ट गर्नको लागि पनि हामीले के गर्छौँ त 50-55% चाहिँ हामीले एड गर्छौँ। त्यो एड गरिसकेपछि अब हाम्रो के हुनु भयो त भोल्युम अफ कङ्क्रिट बराबर चाहिँ हाम्रो कति हुनु भयो त भोल्युम अफ कङ्क्रिट भनेको 1+ अब नेक्स्ट हुने भयो अरू बढ्ने भयो हाम्रो 1+50% अफ 1 हुने भयो। यो गर्दाखेरि हाम्रो कति आउने भयो त यति गरिसकेपछि हाम्रो भोल्युम भनेको 1+0.5 × 1 हुने भयो र नेक्स्ट स्टेपमा मैले स्टेप बाई स्टेप गरेको छु मैले यसमा चाहिँ कुनै स्टेप पनि फर्स्ट क्वेसन पनि भएको हुनाले मैले कुनै स्टेप पनि छोडेको छैन यसमा चाहिँ यो गर्दाखेरि हाम्रो कति आयो त 1.5 मिटर क्युब चाहिँ के आयो हाम्रो भोल्युम आयो यदि हामीले 1 मिटर क्युबको हामीले काम गर्न पर्दो रहेछ भने चाहिँ हामीलाई कति चाहिँदो रहेछ ड्राई भोल्युम चाहिँ 1.5 मिटर क्युब चाहिँ हामीलाई भोल्युम चाहिँदो रहेछ। नम्बर 2मा यसपछि हाम्रो सेकेन्ड नम्बरमा हामीलाई चाहिने भनेको चाहिँ हामीलाई के चाहिन्छ भने यो फर्स्ट हामीले सिरियल्ली घुर्याउँदै जान्छौँ है त गर्दै जान्छौँ के चाहिन्छ भने सुरुमा चाहिँ हामीले मेटेरियलको मात्रै इस्टिमेट गर्छौँ हामीले के कति मेटेरियल चाहिँदो रहेछ भनेर यसपछि हाम्रो टोटल पोर्सन हामीले निकाल्छ टोटल पोर्सन भनेको हाम्रो कति छ अझ सानो भयो होला सरी म अलिकति ठुलो गराइन्छ इन्क्रिज गर्छु है त टेस्ट ल
यतिको सम भएन, हाम्रो मजाले बुझिन्छ। टोटल पोर्सन भनेको हाम्रो अब कति हुनु भयो, वान प्लस टू प्लस फोर भनेको हाम्रो चाहिँ कति छ त वान टू, जति रेसियो दिएको छ यो सबै रेसियोलाई चाहिँ हामीले एड गरिसकेपछि हाम्रो के हुन्छ टोटल पार्ट आउँछ। यो अहिले हाम्रो कति पार्ट आयो त, यो भनेको हाम्रो सेभेन पार्ट आयो, इक्वल टू हाम्रो कति आयो सेभेन पार्ट आयो। सात भागमा हाम्रो के हो त, मैले सुरुमा पनि भने हाम्रो टोटल सात भागमा चाहिँ वान इज टू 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 सुरु भनेको सिमेन्ट हो, त्यसपछि स्यान्ड हो र अर्को भनेको के हो त हाम्रो एग्रिगेट हो, र यो भनेको हाम्रो कति टोटल भयो त हाम्रो सात भाग भयो। अब सात भागको हामीलाई चाहिने मेटेरियलहरू निकाल्दैछौँ, हामीले के चाहिँ रहेछ हामीलाई मेटेरियलहरू निकाल्नु फर्स्टमा ल। मेटेरियलहरू सुरुमा हाम्रो वानमा ए नम्बरमा वानै लेखौँ न, वान नम्बरमा हामीलाई के चाहियो त सुरुको भने हाम्रो के छ सिमेन्ट चाहियो। अब सिमेन्ट भनेको हाम्रो कति हो त, सिमेन्ट भनेको सात सात भागको एक भाग हो नि, हाम्रो टोटल भाग भनेको सात भाग हो, त्यसमा एक भाग भनेको हाम्रो सिमेन्ट हो, दुई भाग भनेको स्यान्ड हो, र चार भाग भनेको हाम्रो एग्रिगेट हो। अब हाम्रो कति भोल्युम चाहिँदो रहेछ, हामीलाई चाहिँ कति ब्याग सिमेन्ट चाहिँदो रहेछ भने हामीले सुरुमा त्यो निकाल्छौँ है त। अब त्यसको लागि हामी के गर्छ सिमेन्ट गर्छ, सिमेन्टमा हाम्रो के भयो त अब ल यो चाहिँ हाम्रो के भयो सात भागको एक भाग भनेको हाम्रो के हो त सिमेन्ट हो, र यो चाहिँ हाम्रो कतिमा हो त सात भागको एक भाग भने इन्टु हामीले कति गर्नु पर्यो इन्टु 1.5 गर्नु पर्यो, भने हाम्रो टोटल भोल्युम भनेको 1.5 मिटर किमा हामीले के गर्ने हो त सात भागको एक भाग चाहिँ हामीले सिमेन्ट हाल्ने हो, त्यही भएर यो गर्दाखेरि हाम्रो सिमेन्टको पोर्सन आउँछ। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ त यसरी गर्दाखेरि हाम्रो चाहिँ 0.214 मिटर क्युब चाहिँ हाम्रो के आउँछ यति मिटर क्युब चाहिँ हाम्रो सिमेन्ट आउँदो रहेछ। अब 0.214 अब हामी कुनै पनि पसलमा गएर मलाई चाहिँ 0.214 मिटर क्युब सिमेन्ट दिनु भन्यो नि त उनीहरूले दिँदैन, हामीले त्यसरी माग्यो भने त अब त्यो गर्नको लागि हामीले के गर्ने त कति भाग हामीले सिमेन्ट दिनु भनेर उनीहरूलाई माग्ने भन्दाखेरि हामीले के गर्ने त अब त्यो हामीले क्वान्टिटी निकाल्नु पर्ने हुन्छ। अब त्यो कसरी निकाल्ने त भन्दा हाम्रो अब एक मिटर किमा चाहिँ हाम्रो 30 ब्याग सिमेन्ट अट्छ, यो हेरेर लेखौँ है त हामीले, यो चाहिँ कहिले पनि नबिर्स्यौँ। वान मिटर क्युब चाहिँ हाम्रो कति हुन्छ 30 ब्याग सिमेन्ट हुन्छ। हामीले यदि 1 मिटर क्युबको भाँडो बनाएको छौँ र त्यसमा हामीले चाहिँ सिमेन्टै भर्न पऱ्यो भने त्यसमा हाम्रो कति लाग्दो रहेछ 30 ब्याग, हाम्रो 13-30 बोरा चाहिँ हाम्रो सिमेन्टै लाग्दो रहेछ। त्यही भएर अब यहाँबाट हामीले निकाल्नु पऱ्यो, यो भनेको हाम्रो कति हुनुभयो त 0.2214 इन्टु हामीले के गर्नु पऱ्यो 30 गर्नु पऱ्यो। यो गर्दाखेरि हाम्रो कति ब्याग आउने भयो त यो गरिसकेपछि हाम्रो कति आउँछ 6.4 ब्याग्स आउँछ। ल अब यो फर्स्ट पार्टमा हाम्रो के आयो त हो सिमेन्टको भाग चाहिँ, अब हामीलाई मेटलमा मैले भनेको थिएँ सिमेन्ट स्यान्ड र एग्रिगेट हो मेन चाहिने हामीलाई भनेको, सिमेन्ट स्यान्ड एग्रिगेटको भागमा सुरुमा हाम्रो के आयो सिमेन्ट आयो, त्यसपछि हामीले नम्बर टूमा जाउँ, नम्बर टूमा अब हामीलाई के चाहियो त सिमेन्ट आइसकेपछि अर्को फेरि हामीलाई के चाहियो स्यान्ड चाहियो। अब स्यान्डको भाग भनेको हाम्रो फेरि कति हो 2/7 हो, त्यो हाम्रो सेम यही रिपिट हुन्छ हाम्रो, यहाँ चाहिँ हाम्रो के हुनुभयो त 2/7 हुने भयो। हाम्रो सात भागको वान रेसियो के छ त हाम्रो 1:2:4 छ, त्यही भएर एक भाग भनेको हाम्रो सिमेन्टी छ सिमेन्टीको भाग आयो, दुई भाग भनेको हाम्रो स्यान्ड छ, अब हाम्रो स्यान्डको भाग आउँछ। अब कति आउँछ त यो गर्दाखेरि हाम्रो यसरी मल्टिप्लाई गर्दाखेरि यो गरिसकेपछि हाम्रो आउँछ 0.42 मिटर क्युब भन्दा चाहिँ हाम्रो के आउँछ जेरो पोइन्ट फोर टू मिटर क्युब चाहिँ हाम्रो के आयो त स्यान्ड आयो। त्यसपछि हामीलाई अर्को के चाहियो त नम्बर थ्रीमा भनेको हाम्रो एग्रिगेटको भाग हुने भयो, अन्त यसलाई हामीले गिटी पनि भनेर भन्न सकिन्छ, अन्त यसलाई हामीले कोर्स एग्रिगेट पनि भन्छौँ, अब कोर्स एग्रिगेटै लेखौँ, टेक्निकल वर्डै लेखौँ होइन। कोर्स एग्रिगेटको भाग, कोर्स एग्रिगेटको भाग भनेको हाम्रो कति हो त 1:2:4 हामीले के भनेको थियौँ, एक भाग भनेको हाम्रो के थियो सिमेन्ट थियो, दुई भाग भनेको हाम्रो स्यान्ड थियो, र हाम्रो चार भाग भनेको हाम्रो के थियो त एग्रिगेट थियो 1:2:4 टिएसएस सिमेन्ट स्यान्ड एग्रिगेट, सिमेन्ट भयो एक भाग, दुई भाग भनेको हाम्रो स्यान्ड भयो, र चार भाग भनेको हाम्रो के भयो त एग्रिगेट भयो। यो गर्दाखेरि यसको हाम्रो भोल्युम भनेको हाम्रो कति आउने भयो त यसको भोल्युम भनेको हाम्रो 0.83 मिटर क्युब भयो भनेको हाम्रो के आउँछ त यसको भोल्युम आउँछ 0.83 मिटर क्युब चाहिँ हाम्रो के आयो यसको भोल्युम आयो कोर्स एग्रिगेटको। यो सँगसँगै अब हामीलाई फेरि यति मात्र भएर हामीलाई मसला बनाउनको लागि त पुग्दैन, हामीलाई अरू के चाहिन्छ मसला बनाउनको लागि हामीलाई पानी पनि चाहिन्छ। पानीको रेसियो कसरी निकाल्ने, पानीको रेसियो भनेको हाम्रो वाटर र
सिमेन्ट को रेसियो भनेको जहिले पनि के हुन्छ हाम्रो वाटर सिमेन्ट को रेसियो चाहिँ 0.8 हुन्छ। जहिले पनि जुनसुकै छ भने हामीले सिमेन्ट कति हामीले पानी हाल्न पर्यो भने हामी पत्ता लगाउन पर्यो भने चाहिँ सिमेन्टको 0.8 भाग चाहिँ हामीले के गर्छौँ त वाटर राख्छौँ। अब त्यो वाटर अब यसमा चाहिँ कति अनुभव हामीले गर्दाखेरि यो बराबर चाहिँ हाम्रो 0.8 इन्टु हामीले के गर्नु पर्यो सिमेन्ट गर्न पर्यो। हाम्रो सिमेन्टको भाग भनेको हाम्रो कति छ 0.8 इन्टु हाम्रो कति बेर लाग्ने हो त 6.4 ब्याग लाग्ने हो। त्यही भएर 0.8 इन्टु 6.4 र एक ब्याग भनेको हाम्रो कति केजीको हुन्छ हाम्रो सिमेन्ट भनेको एक ब्याग भनेको 50 केजीको हुन्छ। उनीहरूले इन्टु हामीले के गर्यौँ इन्टु 50 गरेको र यहाँमा चाहिँ हाम्रो एउटा एउटा सर्कल हाम्रो 1 केजीमा चाहिँ अथवा हाम्रो 1 केजी सिमेन्टमा चाहिँ के लाग्छ त 1 लिटर पानी लाग्ने हुन्छ। त्यही उनीहरूले अब यहाँ हामीले पनि लेख्नु सर्कटमा पनि लेख्न सकिन्छ 1 केजी इज इक्वल टु हाम्रो के हुनु भयो त 1 लिटर। यो लेखिसकेपछि कन्फ्युजन पनि नहोला। र अनि अर्को के छ त फेरि हाम्रो 1 ब्याग बराबर अर्को के छ 1 ब्याग इजकल टु 50 केजी भनेको एक बोरा सिमेन्टको हामीले ल्याएको बोरा एक बोरा सिमेन्टमा चाहिँ कति हुँदो रहेछ 50 केजी सिमेन्ट चाहिँ हुँदो रहेछ। यो गर्दाखेरि हाम्रो कति आउँछ 256 आउँछ 256 केजी आउँछ अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ त 256 लिटर पनि भन्न सकिन्छ। हामीले 256 लिटर ल हामीले चाहिँ यति काम गर्नको लागि के चाहिँदो रहेछ हामीले 1.5 मिटरको हामीले रेसियो अथवा 1 मिटरको हामीले ढलाइ गर्नको लागि के चाहिँदो रहेछ हामीलाई 6.4 ब्याग सिमेन्ट चाहिँदो रहेछ 0.42 मिटरको स्यान्ड चाहिँदो रहेछ र 0.83 मिटरको चाहिँ के चाहिँदो रहेछ त हामीलाई तिन को साइडेड हामीलाई गिटी चाहिँदो रहेछ र त्यसमा हामीलाई के चाहिँदो रहेछ अरू 256 लिटर पानी चाहिँ चाहिँदो रहेछ। अब यति हाम्रो सुरुमा के मेटेरियल चाहियो क्वेसनले के भन्छ प्रिपेयर एन्ड एनालाइसिस अफ रेट भनेको छ क्वेसनले प्रिपेयर एन्ड एनालाइसिस अफ रेट भनेको छ उसले के भन्यो त रेट नै निकाल्न भन्यो टोटल सामग्री गर्दाखेरि सँगको एकमुष्ट रेट चाहिँ कति आउँछ र यति काम गर्नलाई उसले हामीलाई रेट निकाल्न भन्यो। बल्ल हाम्रो के आयो हामीले यो ए नम्बर यसलाई ए नम्बर राखौँ है त ए नम्बर हाम्रो मेटेरियलहरू निकाले सुन मेटेरियल हामीलाई के चाहिँदो रहेछ सिमेन्ट स्यान्ड एरिएटर वाटर चाहिँदो रहेछ यति यति चाहिँ हामीलाई मेटेरियल चाहियो। बी नम्बरमा हामीलाई के चाहिन्छ बी नम्बरमा चाहिने भनेको हाम्रो के हो त रेट चाहियो हामीलाई बी नम्बरमा चाहिँ रेट पनि सुरुमा हाम्रो के छ 1 नम्बरको अब हामी सिरियली गर्दैछौँ 1 नम्बरमा हाम्रो के को रेट निकाल्नु पर्यो हामीले सिमेन्टको रेट निकाल्नु पर्यो माथि हामीले सिमेन्ट गरेको छ त्यही भएर 1 नम्बरको सिमेन्टमै जाउँ। सिमेन्टको हाम्रो कति हो त सिमेन्टको हाम्रो कति ब्याग चाहिएको 6.4 ब्याग भनेर 6.4 इन्टु के गर्नु पर्यो हामी त नर्मल्ली अहिले सिमेन्टको रेट हाम्रो काठमाडौँको कता जताको अनि हामीले रेट राख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ 800 रुपियाँ पर ब्याग राखेको छौँ पिसिसी र ओपिसी जो दुइटै हामीले उ नगरेर चाहिँ पिपिसी र ओपिसी उ नगरेर हामीले चाहिँ दुइटा मिलाएर हामीले एउटा रेट लाग्दाखेरि चाहिँ 800 रेट राखौँ अथवा हामीले नर्मल्ली हाम्रो जिल्ला दरमा चलेको रेट जति चलेको छ त्यो रेट चाहिँ राख्दा हुन्छ अथवा यहीँ नै हामीले कति रेट राख्ने भनेर थाहा पाउनको लागि चाहिँ के भन्छ जिल्लाले चाहिँ प्रत्येक वर्ष दर रेटहरू तोकेको हुन्छ त्यही रेट अनुसार चाहिँ हामीले यसमा राख्ने हो। यसमा चाहिँ मानव अहिलेको रेट भनेको हाम्रो 800 छ भने यसमा के राख्यो इन्टु 800 राख्यौँ। यो गरिसकेपछि हाम्रो कति आउने भयो सिमेन्टको रेट भनेको हाम्रो RS 5120 आउने भयो हाम्रो सिमेन्टको रेट भनेको र त्यसै गरी अब 2 नम्बरमा के छ हाम्रो सिमेन्ट पछि स्यान्डको रेट चाहियो स्यान्ड हामीलाई कति हो त हामीलाई चाहिएको स्यान्ड स्यान्ड चाहिएको छ हामीलाई कति 0.42 मिटर क्युब चाहिएको छ 0.42 मिटर क्युब इन्टु के गर्नु पर्यो त हामीले स्यान्डको रेट गर्नु पर्यो मानव अहिलेको जिल्ला दर रेट अनुसार हाम्रो स्यान्डको रेट चाहिँ कति छ त 1750 छ अरे 1 मिटर क्युबको 1750 छ भने के गर्नु पर्यो इन्टु हामीले 1750 गर्नु पर्यो। यो गरिसकेपछि यसको पनि हाम्रो रेट आउने भयो कति आउनु भयो यसको रेट हाम्रो यसको टोटल कस्ट भनेको 735। त्यस्तै गरेर अब हामी 3 नम्बरमा जाउँ 3 नम्बरमा हाम्रो के छ सिमेन्ट स्यान्ड पछि अर्को कोर्स एग्रिगेट छ होइन कोर्स एग्रिगेट हामीलाई कति क्वान्टिटीमा चाहिएको हामीलाई चाहिएको 0.83 मिटर क्युब 0.83 इन्टु हामीले के गर्यौँ त मानव कोर्स एग्रिगेटको रेट चाहिँ अहिले जिल्ला दर रेट अनुसार हाम्रो गिटीको रेट चाहिँ कति छ 1950 ल 2000 छ भनौँ मानव 1950 नै राखौँ सर्टकटको लागि मैले गर्नको लागि सजिलो सिकाउनको लागि खाएको पर मिटर 1 मिटर क्युब चाहिँ उसले के लिन्छ त 1950 लिन्छ भने अब हाम्रो कति आउनु भयो त 0.83 को चाहिँ हाम्रो कति आउनु भयो 1618.5 आउने भयो हाम्रो चाहिँ आरएस लेखौँ आरएस 1618.5 आउने भयो। त्यस्तै गरेर हाम्रो 4 नम्बरमा के छ हाम्रो फेरि के चाहिन्छ अरू पानी पनि चाहिएको छ हामीलाई पानी हाम्रो फ्रीमा छ यताउता भने हामीले त्यो त रेट नराख्ने कुरो त हुँदैन हामी त के गर्नु पर्यो त्यसको हामीले रेट त राख्न पर्यो उनीहरूले अब यहाँ के आयो फेरि अर्को हाम्रो वाटर पनि आयो मेटेरियल अनुसार जे सामग्री छ त्यो सबैको हामी चाहिँ रेट आउँदैछ वाटर हामीलाई कति चाहिएको छ त
256 लिटर चाहिएको छ। वाटर चाहिँ नर्मली हामीले रेट गर्दाखेरि एक लिटरको चाहिँ हामीले 1 रुपियाँको हिसाबले राख्छौँ, गर्दाखेरि हाम्रो कति चाहिने भयो त हाम्रो यसमा भनेको वाटरको भनेको हाम्रो इजकल टु आरएस 256 हुने भयो। ल यो सबै जोडिसकेपछि हाम्रो टोटल मेटेरियल, सुरुमा अब हाम्रो टोटल मेटेरियल कतिको रेट कति आयो त हाम्रो टोटल मेटेरियल रेट भनेको हाम्रो के जोड्नु पऱ्यो त सिमेन्ट स्यान्ड एग्रिगेटर वाटरको सबैको रेट जोड्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ, सबै जोडिसकेपछि हाम्रो कति आउँदो रहेछ त आरएस 7729.5 आउँदो रहेछ। यसरी फेरि पनि जोडौँ है, फेरि पनि कतै क्यालकुलेसन मिस्टेक भयो कि 5120 प्लस 735 प्लस 1618.5 प्लस 256 गर्दाखेरि हाम्रो कति आयो त 7729.5 चाहिँ हाम्रो के आयो त मेटेरियलको रेट आयो। अब हामीलाई मेटेरियल मात्र भयो त भएन, अरू हामीलाई के चाहियो त मेटेरियल पछि हामीलाई के अरू के चाहियो, अब मेटेरियल पछि हामीलाई चाहिएको भनेको अर्को नम्बर एमा मेटेरियल चाहिएको थियो, हामीले मेटेरियलको रेट निकाल्यौँ यो भनेको। अब नम्बर बीमा हामीलाई के चाहियो त लेबर पनि चाहियो, अब हामीलाई हामीले काम गर्नेको लेबर त हामीले लगाउनु पर्यो, त्यो उनीहरूलाई हामीलाई के चाहियो लेबरको पनि रेट चाहियो। अब लेबर चाहिँ हामीले कति राख्यौँ त हामीले स्किल र अनस्किल अथवा हामीलाई मिस्त्री र हामीले के भन्छौँ त लेबर नै भन्छ अथवा मिस्त्री अर्को नर्मल हामीले काम गर्न उर्नको लागि ज्याला सामान्य भन्दा हामी लेबरै भनौँ ल स्किल र अनस्किल भनौँ हामी टेक्निकल वर्डमा युज गर्दाखेरि स्किल कति चाहिन्छ अनस्किल कति चाहिन्छ है त। यो हाम्रो जिल्ला दरेट अनुसार गर्दा 1 मिटर क्युबको हामीले काम गर्नको लागि चाहिँ के छ त 1:2:4 पिसिसीको रेसियोमा के छ एकजना स्किल लेबर चाहिन्छ र चारजना चाहिँ अनस्किल लेबर चाहिन्छ। वान म्यान चाहिँ स्किल चाहियो, स्किलको रेट कति छ त हाम्रो स्किलको मानव अहिलेको रेट चाहिँ पर डे उसले 1000 लिन्छ भनेपछि यो गर्दाखेरि हाम्रो कति आउनुभयो 1000 आरएस 1000 भनेको चाहिँ के आयो त हाम्रो लेबरको रेट आयो। एकजना हाम्रो स्किल मेन पावरमा चाहिँ कति लाग्दो रहेछ 1000 रुपियाँ लाग्दो रहेछ। त्यसै गरी अर्को हाम्रो के चाहियो अनस्किल पनि चाहियो, हाम्रो मिस्त्री मात्र भएर त भएन हामीलाई त अरू के चाहियो त्यो सँगसँगै काम गर्ने हामीलाई लेबरहरू पनि चाहियो, त्यसलाई हाम्रो टेक्निकल वर्डमा के भन्छ अनस्किल भनिन्छ। अनस्किल्डको चाहिँ हामीलाई कति चाहिन्छ त यसमा चाहिँ हामीले 4 अनस्किल लेबर चाहिन्छ, 4 × हाम्रो अनस्किल लेभलको रेट भनेको मानव अहिलेको दर रेट गर्दाखेरि हाम्रो 690 रुपियाँ छ इन्टु 690 राखौँ, त्यो गर्दाखेरि हाम्रो कति आउने भयो त 2400 चाहिँ हाम्रो के आउने भयो यसको रेट आउने भयो। अनस्किलको रेट कति आयो 2400 आयो। त्यो चाहिँ हाम्रो टोटल कस्ट अफ लेबर अब निकालौँ, टोटल कस्ट अफ लेबर भनेको यो बराबर यो दुइटै जोडेर हाम्रो कति आउने भयो त 3400 रुपियाँ आरएस 3400 चाहिँ हाम्रो के आयो त दुइटा टोटल कस्ट अफ लेबर आयो। यो सँगसँगै यो गरिसकेपछि हामीले के चाहिन्छ फेरि सिनियर हामीले कन्ट्र्याक्टर ओभर हेड प्रफिट पनि जोड्नुपर्छ भनेको हामीलाई ठेकेदारहरूले चाहिँ त्यतिकै उसले काम त गर्नु उसले केही न केही प्रफिट राखेको हुन्छ, उनीहरूले हाम्रो सिनियर के आउँछ फेरि अर्को हाम्रो कन्ट्र्याक्टर ओभर हेड प्रफिट भनेर आउँछ, यो पनि हामीले जोड्नुपर्ने हुन्छ भनेको जुन चाहिँ ठेकेदारले प्रफिट राख्छ कति पर्सेन्ट उसले प्रफिट राखेको रहेछ भनेर कन्ट्र्याक्टर ओभर हेड एन्ड प्रफिट राखौँ। यो भनेको कन्ट्र्याक्टर ओभर हेड प्रफिट भनेको उसले के राख्छ त उसले 15% उसले प्रफिट राख्ने गर्छ, 15% अफ उसले के गर्छ त ए प्लस बी ए र बी जोडिसकेपछिको त्यसको रेटमा उसले के गर्छ 15% एक्स्ट्रा लिन्छ। यो क्यालकुलेसन गरिसकेपछि हाम्रो कति आउने भयो 15% अफ कति छ 11000 यसमा 3400 भयो हाम्रो रेट, 3400 र कति भयो 7729.5 प्लस कति छ हाम्रो 3400 गर्दाखेरि 11229.5 ल यो गरिसकेपछि हाम्रो टोटल कस्ट आउने भयो, हाम्रो यसमा टोटल कस्टबाट कति आउनु भयो त यसको कन्ट्र्याक्टर ओभर हेड प्रफिट मात्र हाम्रो कति आउनु भयो आरएस 1670.425 यो चाहिँ हाम्रो कन्ट्र्याक्टर ओभर हेड प्रफिट मात्र आयो, टोटल सी आयो। टोटल ओभरअल हाम्रो के आउनु भयो त टोटल रेट अफ पिसिसी आउनु भयो, टोटल रेट अफ पिसिसी भनेको हाम्रो के हुने भयो त अब यसमा टोटल रेट अफ पिसिसी भनेको हाम्रो चाहिँ के हुने भयो त एफआरएस ए प्लस बी प्लस सी यो गरिसकेपछि हाम्रो के आउनु भयो सबैको हाम्रो रेट हाम्रो टोटल यो सबै जोड्दाखेरि हाम्रो कति कति जोड्नु पर्यो त इक्वल टु 7729.5 प्लस कति छ हाम्रो यो माथि लेबर कस्ट 3400
प्लस अरु के जोड्नु पर्यो हामीले 1669.425 यो गरिसकेपछि हाम्रो कति आउनु भयो टोटल कस्ट भनेको 12,798.925 ल यति चाहिँ हामीलाई के चाहिँ रहेछ त हामीले गरेको 1:2:4 को रेसियोमा हामीले पिसिसी कार्य गर्न पऱ्यो भने हामीलाई के चाहिँ टोटल हाम्रो कस्ट भनेको चाहिँ ल 12,998 चाहिँ हाम्रो टोटल कस्ट लाग्दो रहेछ र कसरी आयो त यसरी सर सुरु सुरुदेखि हामी सिरियल जाउँ है त हामीलाई सुरुमा क्वेश्चन के दिएको छ प्रिपेयर एन्ड रेट एनालाइसिस अफ रेट वान अफ फर पिसिसी 1:2:4 पर मिटर क्युब भने 1 मिटर क्युबमा हामीले पिसिसी गर्न पर्ने छ भने चाहिँ कति रेट लाग्दो रहेछ भने हामीले चाहिँ निकाल्न भन्यो यो 1 मिटर क्युब आइसकेपछि हामीले 10 मिटर क्युब 20 मिटर क्युब 30 मिटर क्युब हामीले के गर्न सक्यो इन्टु 10 × 20 × 30 हामीले गर्न सक्यो जति पनि हामीले के गर्न सक्यो पहिला 1 मिटर क्युब निकालिसक्यो त्यति हामीले इन्टु कन्भर्ट गर्न सक्यो ल अब के छ 1 मिटर क्युबको भन्यो ल अब यहाँ के भन्नु यो हामीले कन्भर्ट सरी यो भनेको हाम्रो सुरुमा हामीले भोल्युम निकाल्नु पर्यो भोल्युम भनेको 1 मिटर क्युब दिएको छ यसमा चाहिँ यो भोल्युम हामीले के गर्नुपर्ने हुन्छ हामीले ड्राई भोल्युम कन्भर्ट गर्दाखेरि जहिले पनि पिसिसी कार्यमा के गर्छौँ भने 52-55% चाहिँ हामीले के गर्छौँ ड्राई भोल्युम कन्भर्ट गर्दाखेरि चाहिँ हामीले एक्स्ट्रा एड गर्छौँ वेस्टर्ज जान्छ यता जान्छ भनेर त्यो गरिसकेपछि एक्स्ट्रा एड गरिसकेपछि हाम्रो कति हाम्रो टोटल भोल्युम भनेको 1.5 मिटर क्युब हाम्रो भोल्युम आउने भयो अब त्यो यसमा टोटल पर्सन भनेको यो सबै हाम्रो रेसियोलाई जोडिसकेपछि हाम्रो के आउँछ टोटल पर्सन आउँछ 1+2+4 प्लस 1+2+4 गर्दाखेरि हाम्रो के हुन्छ 7 पार्ट आउनु भनेको 7 भाग चाहिँ हाम्रो के हुनुभयो टोटल मसलामा हाम्रो 7 भाग हुनुभयो 7 भागमा अब के हुनुभयो 1 भाग भनेको हाम्रो सिमेन्ट हुने भयो अब हाम्रो 7 भागमा 1 भाग हामीले सिमेन्ट युज गर्ने भने 1.5 मिटर क्युबमा हामीले कति सिमेन्ट युज गर्छौँ भने हामीले निकाल्दाखेरि कति आउनुभयो त हाम्रो 0.214 मिटर क्युब आउनुभयो र 1 मिटर क्युबको हामीले यदि भाँडो भर्न पऱ्यो भने सिमेन्टले मात्र भाँडो भर्न पऱ्यो भने अथवा हामीले एउटा बट्टा अथवा केही हामीले नाप्नका एउटा स्ट्यान्डर्ड साइजको हामीले मेसिन क्वान्टिटीको हामीले बाल्टी अथवा केही लियो 1 मिटर क्युबको क्वान्टिटीको भने त्यसमा हामीले सिमेन्ट भर्न पनि हामीले 30 ब्याग चाहिँ सिमेन्ट चाहिँ लाग्दो रहेछ 1 मिटर क्युबको हामीले के गर्नको लागि भाँडो भर्नको लागि अनि यो गर्दाखेरि हाम्रो कति आयो त 6.4 ब्याग चाहिँ हाम्रो के हुँदो सिमेन्ट युज हुँदो रहेछ त्यसै गरेर स्यान्ड कति हुन्छ स्यान्ड भनेको हाम्रो के छ 2-7 भागको 2 भाग भनेको हाम्रो स्यान्ड हो र टोटल पोर्सन भनेको हाम्रो कति हो त 7 अनि कति भाग सिमेन्ट हो हाम्रो 2 भाग हाम्रो 2 भाग हाम्रो हाम्रो स्यान्ड हो र टोटल भोल्युम भनेको हाम्रो कति हो 1.5 गरिसकेपछि हाम्रो कति आउनु भयो 0.42 मिटर क्युब भनेको हाम्रो स्यान्ड आउनु भयो त्यस्तै गरी अर्को कोस एग्रिगेटर छ हाम्रो गिटी गिटी भनेको 7 भागको 4 भाग गिटी हुनुभयो टोटल हाम्रो भोल्युम भनेको 1.5 छ यो गर्दाखेरि हाम्रो कति आउनु भयो 0.83 मिटर क्युब भनेको हाम्रो गिटी आउनु भयो त्यसै गरी हाम्रो अरू के चाहिन्छ त पानी चाहिन्छ पानी भनेको हाम्रो सिमेन्ट र स्यान्डको रेसियो सरी सिमेन्ट र वाटरको रेसियो भनेको जहिले पनि 0.48 हुन्छ र 0.8 × सिमेन्ट गरिसकेपछि हाम्रो के आउनु भयो त सिमेन्टको वाटरको भाग आउने भयो र 1 केजी सिमेन्टी बराबर चाहिँ के हुन्छ त हाम्रो अथवा 1 केजीमा चाहिँ 1 लिटर पानी अट्छ र 1 ब्याग अफ सिमेन्ट के हुन्छ 50 केजी हुन्छ त्यही भएर हामीले यहाँ के गर्यो 6×50 गर्दाखेरि हाम्रो कति आउनु भयो त 256 लिटर चाहिँ हाम्रो के आयो वाटर आयो यतिसम्म हाम्रो के आयो त रेट आयो सरी क्वान्टिटी आयो मेटेरियलको हाम्रो के सामग्री युज हुन्छ सिमेन्ट स्यान्ड वाटर र अर्को सिमेन्ट स्यान्ड वाटर र एग्रिगेट युज हुन्छ 4 सामग्री युज हुन्छ 4 सामग्रीको हाम्रो के आयो क्वान्टिटी आयो क्वान्टिटी आइसकेपछि हामीले के गर्नु पऱ्यो रेटले मल्टिप्लाई गर्नु पऱ्यो पर बल्ल हाम्रो के आउँछ कस्ट आउँछ सिमेन्टमा कति कस्ट लाग्छ हाम्रो स्यान्डमा कति कस्ट लाग्छ एग्रिगेटमा कति कस्ट लाग्छ र वाटरमा कति कस्ट लाग्छ भनेर आउँछ सिमेन्टको मानव अहिले जिल्ला दर रेट अनुसार चाहिँ हाम्रो 1 बोरा रेटको भनेको हाम्रो 800 छ भनेको 6.4 × 8 अनि गर्दाखेरि 5,120 हाम्रो के आयो सिमेन्टको रेट आयो त्यस्तै गरी स्यान्डको भनेको मानव 1750 पर मिटर क्युब भनेको 0.42 × 1 × 1750 गर्दाखेरि 735 भनेको हाम्रो स्यान्डको रेट आउने भयो त्यस्तै गरी कोसा रेट अथवा गिटीको रेट भनेको 1 मिटर क्युब के छ त 1950 मिटर पर मिटर क्युब उनीहरू लिन्छ भने के छ त्यसको रेट भनेको यदि रहेछ भने हामीले गर्दाखेरि चाहिँ हाम्रो 0.83 मिटर क्युबको लागि कति पर्ने भयो त 1618.5 हाम्रो कोस एग्रीको पर्ने त्यसै गरी वाटरको लागि हामीले इन्टु 1 रुपिज पर लिटरको हामीले हिसाब गर्छ 250 हुनुभयो यो गर्दाखेरि सबै ए प्लस सिमेन्ट प्लस स्यान्ड प्लस कोस एग्रीगेट प्लस वाटरको रेट गर्दाखेरि के आउनु भयो हाम्रो टोटल कस्ट अफ मेटेरियलको रेट आउनु भयो त्यो भनेको कति आउँछ त 7,729.5 चाहिँ हाम्रो यसको मेटेरियलको कस्ट आउनु भयो अब त्यसै गरी सेकेन्ड हाम्रो के चाहियो मेटेरियल मात्र भर त भएन हामीलाई अरू के पनि चाहियो हामीलाई लेबर पनि चाहियो लेबर निकाल्नको लागि हामीलाई लेबर के चाहिन्छ 2 किसिमको लेबर हुन्छ जहिले पनि एउटा दक्ष हुन्छ अर्को अदक्ष हुन्छ अथवा एउटा स्किल हुन्छ हाम्रो टेक्निकल भन्दा अर्को भन्दाखेरि अनस्किल हुन्छ र 1:2:4 रेसियोमा हामीले 1 मिटर क्युब काम गर्नको लागि चाहिँ के चाहिन्छ एकजना स्किल लेबर र 4 जना अनस्किल लेबर हुने चाहिँ मजाले काम गर्नु चाहिँ पुग्छ यो स्किल लेबर अनस्किल कति राख्ने भनेको यो चाहिँ हाम्रो जिल्ला दर तथा हाम्रो नर्म्स अनुसार नेपालको नर्म्सहरू छ स्ट्यान्डर्ड नर्म्सहरू छ नेपाल रोड स्ट्यान्डर्डले बनाएको नर्म्सहरू छ त्यो नर्म्समा चाहिँ राखेको छ कतिको रेसियोमा कति काम गर्नको लागि चाहिँ कति स्किल चाहिन्छ कति अनस्किल चाहिन्छ भने यो चाहिँ मैले त्यहाँबाट लिएको एकजना स्किल चाहिँदो रहेछ अथवा अनस्किल लेबर चाहिँदो रहेछ
अब स्किलको मानव रेट भनेको 1000 रुपियाँ छ, त्यो हुनाले मैले 1000 राखेँ, अनि स्किलको 690 उनीहरूको भएको हुनाले मैले 690 राखेँ, अथवा हामीले अहिले नर्मली चलेको रेट 1690 छ, त्यही भएर मैले चाहिँ यो राखेको हो हाम्रो काठमाडौँ एरियामा। र यो दुइटा जोडिसकेपछि हाम्रो टोटल कस्ट अफ लेबर आउनुभयो, टोटल कस्ट अफ लेबर भनेको हाम्रो 3400 भनेको हाम्रो टोटल कस्ट अफ लेबर आउनुभयो। त्यसै गरी सेकेन्डमा हाम्रो के छ, कन्ट्राक्टर ओभर हेड पनि हामीले जोड्न पर्ने हुन्छ, हामीले म्याट्रियल सामग्री मात्र किनेर भएन, अब त हामीले ठेकदारले त के गरेको हुन्छ, उसले प्रफिट पनि राखेको हुन्छ, प्रफिट नराख्नु उसले काम त गर्दैन, उसले कति प्रफिट राख्छ त, उसले प्रफिट राख्ने भनेको सामग्रीको र लेबरको रेटबाट त्यो दुइटैको जोडिसके टोटल कति कस्ट हुन्छ, त्यो कस्टको उसले एक्स्ट्रा 15% भनेको चाहिँ उसले के राख्छ त प्रफिट राख्ने हो। अब त्यो 15% गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, 15% अफ 11129 भनेको ए प्लस बी, हाम्रो लेबरको र मेटेरियलको रेट जोड्दाखेरि 11129 आउँदो रहेछ। यो दुइटैको हामीले 15% निकाल्दाखेरि 1675.45 आयो। तर लास्टमा टोटलमा हाम्रो टोटल कस्ट अफ मेटेरियल टोटल अथवा हामीले 1:2:4 रेसियोमा पिसिसी कार्य गर्दाखेरि हाम्रो पर मिटरको रेट एनालाइज भनेको टोटल रेट भनेको हाम्रो कति आउँदो रहेछ, 12,798 भनेको चाहिँ हाम्रो के आउँदो रहेछ टोटल टोटल कस्ट अथवा हाम्रो टोटल रेट चाहिँ आउँदो रहेछ। आजको चाहिँ यति नै हामीले गर्ने र यो भनेको यो सँगसँगै यस्तै खालको भोलि नेक्स्ट क्वेसन हामीले आरसिसीको पनि गर्छ, आरसिसी फर पिसिसी, तर पिसिसी फर आरसिसीको हामीले क्वेसन गर्छ। त्यसपछि हामीले अरू गर्ने क्वेसन भनेको विन वाल मात्र लगाउनको लागि प्लास्टर गर्दाखेरि कति चाहिँ रहेछ हाम्रो, र अरू के छ वाल लगाउँदाखेरि हाम्रो इटी सरी इटी भन्नाले इटा कति लाग्दो रहेछ, त्यो पनि हामीले नेक्स्ट भिडियोमा चाहिँ हाम्रो अपलोड हुन्छ। त्यस सँगसँगै हामीले 1 मेट्रिक टन हाम्रो स्टिल रेन्फोर्समेन्ट गर्नु पर्यो नि, स्टिल वर्क हामीले गर्नुपर्ने 1 मिटरको कति चाहिँदो रहेछ भने त्यो पनि हामीले नेक्स्ट क्लासमा गर्छौँ। आज क्लास यति, र भिडियोहरू हेर्नु, सब्सक्राइब गर्ने गर्नु होला, लाइक कमेन्ट गर्नु होला, थ्याङ्क यू।